ल सुन, have you ever had the masculine urge to learn how to fight in your entire life? यदि तिमीलाई यस्तो अर्ज कहिले न कहिले तिम्रो लाइफमा आछ भने आई थिङ्क दिस भिडियो इज फर यु, किनकि आजको यस भिडियोमा आई एम गोइङ टु टिच यु हाउ टु फाइट। यस, जब म 8 क्लासमा थिएँ तब म एकदम मोटे थिएँ, अनि त्यसपछि मैले मुay थाई जोइन गरेँ, एज यु नो द ब्याक स्टोरी। अनि त्यसपछि मैले मुay थाई जोइन गरेर आई लर्न हाउ टु फाइट। सो इन दिस भिडियो आई एम गोइङ टु टिच यु द बेसिक एन्ड द मोस्ट बिगिनिङ स्टेप अफ लर्निङ मुay थाई। सो आफ्नो मोबाइललाई फुल स्क्रिन गर, ओपन ठाउँमा जाऊ, कुनै अलि खुल्ला ठाउँमा जाऊ, अथवा आफ्नो रुममा जाऊ and play this video and learn Muay Thai with me. So we are going to be recording from the bare basics. सबभन्दा पहिला म तपाईलाई Muay Thai को स्ट्यान्स सिकाउँछु। So basically as you can see me, सुरुमा अटेन्सन पोजिसनमा बस्ने हैन, अटेन्सन पोजिसनमा खुट्टा जोडाएर बस्ने, त्यसपछि यो खुट्टालाई अलिकति साइड गर्ने हैन, 45 डिग्रीको एंगलमा। जस्तै तपाईँ राइटी हो भने तपाईले राइट खुट्टालाई चाहिँ 45 डिग्रीको एंगलमा यसरी राख्नु पर्यो है। जस्तै तपाईँ अब लेफ्टी हो भने तपाईले लेफ्ट खुट्टालाई 45 डिग्रीको एंगलमा राख्नु पर्यो। मैले राइट खुट्टालाई 45 डिग्रीको एंगलमा राखेर हैन, 45 डिग्रीको एंगलमा राखेर एक स्टेप ब्याक लिन्छु। यो चाहिँ मुay थाई स्ट्यान्स हो। अब चाहिँ मुay थाई स्ट्यान्सलाई कम्प्लिट गर्न चाहिँ तपाईको हात नि टाउको माथि हुनुपर्छ। सो बेसिकली अटेन्सन पोजिसनमा बस्नु, त्यसपछि 45 डिग्री एन्ड देन ब्याक। मेरो त हातमा माइक छ, तपाईँको हातले तपाईँको टाउको कभर गर्नु पर्यो, यसरी राख्नु पर्यो हात। बेसिकली मेरो यहाँ माइक छ त्यसैले मैले राख्न मिल्दैन, तर यसरी राख्नु पर्यो हात। एन्ड देन वी आर गोइङ टु डान्स 1 2 1 2 1 2 1 2 1 2, बिकज बेसिकली मुay थाई जस्ट एउटा डान्स जस्तै हो, किनकि बिटमा प्र्याक्टिस गरिन्छ हामीले। सो 1 2 1 2। अब राइटीलाई त भयो। अब यदि तपाईँ लेफ्टी हो भने चाहिँ यस्तो गर्नु पऱ्यो, तपाईँले लेफ्ट खुट्टालाई 45 डिग्री राखेर अलिक पछाडि लिएर गएर लाइक दिस, इजी है। बेसिकली हामी ज्याब हान्न सिक्छौँ। ज्याब भनेको के हो? ज्याब भनेको यदि तपाईँ राइटी हो भने तपाईँको लेफ्ट ह्यान्डलाई ज्याब भनिन्छ। सो लेफ्ट ह्यान्डलाई हान्दाखेरि के गर्ने? पोजिसनमा बस्यो, पोजिसनमा बसेपछि लेफ्ट ह्यान्ड भयो 1, यसलाई ज्याब भन्छ। ओके, दिस इज कल्ड ज्याब। यदि तपाईँ लेफ्टी हो भने तपाईँको ज्याब भनेको तपाईँको राइट ह्यान्ड हुन्छ, ज्याब। ओके है, ज्याब भनेको मेसिन गन जस्तो हो, यसलाई धेरै हान्न मिल्छ हैन। 1 2 3 है। अब तपाईँ राइटी हो भने तपाईँको राइट ह्यान्ड भनेको तपाईँको लङ सर्ट राइफल हो। यो मेसिन गन भयो हैन, यो भनेको लङ सर्ट राइफल हो, किनकि मेसिन गन जति नै हान्न पाइयो, स्ट्यान्डमा बसेर जति नै हान्न पाइयो मेसिन गन, तर राइट ह्यान्ड एकचोटि फायर गरेपछि यसलाई पहाडी तान्न टाइम लाग्छ। ओके, एकचोटि फायर गरेपछि पहाडी तान्न टाइम लाग्छ, यु क्यान सी द्याट है। त्यसैले फर्स्ट वी आर गोइङ टु लर्न अबाउट ज्याब। ज्याब कसरी हान्ने भन्दाखेरि सबभन्दा पहिला स्ट्यान्समा बस्ने पोजिसनमा, अनि त्यसपछि पोजिसनमा बसेपछि यदि तपाईँ राइटी हो भने तपाईँको लेफ्ट ह्यान्ड भनेको ज्याब हो, याद राख्नु। ओके, ज्याब हान्दाखेरि स्टेप अगाडि अनि पन्च, स्टेप अगाडि अनि पन्च। ओके, इजी इजी है। पोजिसनमा बस्यो होइन, लेफ्ट खुट्टा अगाडि, पन्च अगाडि हेर्ने सिधै पन्च है, लेफ्ट खुट्टा अगाडि पन्च, बुझ्यो? इजी। ज्याब भनेको के हो भन्दाखेरि यदि तपाईँ राइटी हो भने लेफ्ट ह्यान्ड, स्टेप अगाडि पन्च, स्टेप अगाडि पन्च, स्टेप अगाडि पन्च, इजी इजी होइन। अब तपाईँको लङ सर्ट राइफललाई युज गर्नु पऱ्यो। यदि तपाईँ राइटी हो भने तपाईँको राइट ह्यान्ड भनेको लङ सर्ट राइफल, यसलाई क्रस भनेर चिनिन्छ। यो ज्याब, यो क्रस, बुझ्यो? यो भनेको लङ सर्ट राइफल हो। यसलाई हान्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि स्ट्यान्समा बस्यो, स्ट्यान्समा बसेपछि हान्ने बेला खुट्टा बेन्ड, यसरी इजी इजी, बुझ्यो नि? यो खुट्टा बेन्ड हुनु पऱ्यो। हामीले क्रस हान्दाखेरि जहिले नि खुट्टा बेन्ड हुनु पऱ्यो, पहाडीको खुट्टा बेन्ड हुनुपर्छ क्रस हान्दाखेरि। ओके, इजी, यो गरेपछि पावर बढी लाग्छ। ओके, त्यही भएर चाहिँ स्ट्यान्डमा बस्ने हो, बुझ्यौ नि है। अब हामी ज्याब र क्रस हान्छौँ। ज्याब सिकियो, क्रस सिकियो, ज्याब र क्रस हान्दै यसरी घुम्दै हान्छौँ। ल म तपाईँलाई देखाउँछु। फर्स्टमा ज्याब, क्रस, ओके, पहाड ल्याउने है, फेरि पोजिसनमा बस्ने, त्यसपछि हल्का यसरी सर्ने, यतापट्टि साइडमा गएर फेरि ज्याब अनि फेरि क्रस, फेरि अब पहाड जाने, यतापट्टि सर फेरि ज्याब, फेरि क्रस, फेरि यतापट्टि फेरि ज्याब, फेरि क्रस, इजी। अब फेरि अगाडि आउने, फेरि ज्याब, फेरि क्रस, इजी। ज्याब र क्रस सिकियो। अब हामी सिक्छौँ अप्पर कट। अप्पर कट चाहिँ अलिक सिक्न गाह्रो हुन्छ। पहिला अप्पर कट हान्नुभन्दा अगाडि तपाईँले यो मोसनलाई चाहिँ क्याप्चर गर्नुपर्छ। ओके, स्ट्यान्ड्समा बस्यो होइन,
1 2 1 2 अप्परकट सोल्डरमा हान्ने हो धेरै मान्छेले के गर्छ भने अप्परकट पुरा यहाँबाट यस्तो लिएर हान्छ नो द्याट्स रङ यसरी यहीँ राखेर यहीँ सोल्डर गऱ्यो इजी इजी यदि तपाईँ राइटी हो भने तपाईँको लेफ्ट ह्यान्ड अगाडि हुन्छ नि जुन जति बेला नि त्यसले चाहिँ सर्ट रेन्ज कभर गर्छ राइट ह्यान्डले रङ राइट ह्यान्डले टाढाको लेफ्ट ह्यान्डले नजिकको ओके इजी अप्परकट हान्ने बेला चाहिँ सोल्डर फाल्ने ओके 1 1 भयो इजी हेर है इजी यो बेन्ड गऱ्यो त्यसपछि 1 इजी हेर है मेरो खुट्टालाई हेर है भयो बेन्ड गऱ्यो तल झिक्यो अनि त्यसपछि इजी 1 अब 2 बुझ्यौ नि खुट्टा उठ्नु पऱ्यो कि अगाडिको अप्परकट हान्यो भने अगाडिको खुट्टा उठ्नु पऱ्यो पहाडीको अप्परकट हान्यो पहाडीको खुट्टा उठ्नु पऱ्यो यसले के हुन्छ भन्दाखेरि फ्रिक्सन मोमेन्टम जेनेरेट हुन्छ अनि तिम्रो पन्चमा बढी पावर लाग्छ सो बेसिकली वी आर गोइङ टु बी प्र्याक्टिसिङ अप्परकट्स नाउ अप्परकट कसरी हान्ने हल्का यसरी झुके जस्तो गर्ने होइन यतापट्टिबाट हेर हल्का यसरी झुके जस्तो गर्ने अनि त्यसपछि स्वाट उठाउने यो खुट्टा नि त उठेछ है अब पहाडीको कसरी हान्ने भन्दाखेरि राइट अप्परकट चाहिँ अलिक टाढासम्म हान्नुपर्छ किनकि राइट भनेको लङ सर्ट राइफल हो मैले अघि नै भनिसकेँ यो त मेसिन गर्नु इजी यहीँबाट हान्न मिल्छ राइट भनेको चाहिँ नकआउट पन्च कर्नर मेगरेगरको लेफ्ट ह्यान्ड हो हाम्रो राइट ह्यान्ड हो किनकि हामी धेरै जस्तो नेपाली राइट नै हुन्छौँ सो बेसिकली यस्तो गर्ने अनि त्यसपछि यतापट्टि आयो नि अब यतापट्टि आयो नि यो त झुक्नै पर्दैन कि किनकि यो त यहीँबाट पावर जान्छ कि अब राइटमा पो झुक्न पऱ्यो त किनकि राइटमा त यहीँबाट यसरी उचालिदिनु त अलिक गाह्रो पर्छ नि त त्यही भएर लेफ्टमा चाहिँ सिधै हान्दिने बुझ्यौ नि इजी सिधै हान्दिने बिस्तारै यो उठाउने यो उठाउँदै पन्च बुझ्यौ देख्यौ नि अब हामी अप्परकट प्र्याक्टिस गर्छौँ सो बेसिकली बिस्तारै 1 अप्परकट सेकेन्ड अप्परकट अब फेरि पोजिसन चेन्ज 1 अप्परकट सेकेन्ड अप्परकट फेरि पोजिसन चेन्ज एउटा अप्परकट अर्को अप्परकट फेरि पोजिसन चेन्ज एउटा अप्परकट अर्को अप्परकट फेरि चेन्ज एउटा अप्परकट इजी है अप्परकट नै हान्न सिकियो त्यसपछि अब हामी साइड हुक हान्न सिक्छौँ साइड हुक भनेको चाहिँ साइड हुक चाहिँ एकदम काम लाग्ने कुरा हो साइड हुक भनेको चाहिँ यस्तो हो अब मैले यताबाट लिन्छु नि म स्ट्यान्समा बस्छु पोजिसनमा बस्छु म मेरो नाच्छु म एकछिन अनि त्यसपछि यसरी हान्छु यसरी ठ्याक्क लगाएर यसरी बुझ्यो देख्यो नि यो सी द्याट यसरी ठ्याक्क पोजिसनमा बस्छु म अनि त्यसपछि यसरी हान्छु दिस इज कल्ड साइड हुक चाहिँ अलिक मजा आउँछ हान्ने मजा आउँछ किनकि साइड हुक र अप्परकट भनेको नकआउट पन्चहरू त्यो क्रसले त्यति धेरै ड्यामेज नगर्ला तर साइड हुक र अप्परकटले एकदम खतरा ड्यामेज गर्छ साइड हुकमा बडी रोटेट गर्ने बुझ्यो नि हिप रोटेट गर्ने साइड हुकमा अहिले हामी बिगिनर्स छौँ बिगिनर्समा यसरी रोटेट गर्न त सक्दैनौँ त्यही भएर यता हेर यसरी रोटेट गर्ने बडी नि अनि यसरी हान्ने तर टाउको चाहिँ अगाडि हुनु पऱ्यो फेरि हेर्नु पऱ्यो नि अपोनेन्ट कहाँ छ भनेर बुझ्यौ नि लेफ्ट अप्परकट कसरी रे यस्तो गर्ने एल्बोलाई यसरी राख्ने सिधा होइन एल्बोलाई यसरी सिधा राखेर हान्ने बुझ्यौ नि के हुनु पऱ्यो भन्दाखेरि एल्बो र यो सिधा हुनु पऱ्यो कि लगभग किनकि कसैको यस्तो हुन्छ कि अथवा कसैको यस्तो हुन्छ त्यस्तो नै त्यस्तो त अब अलि ठुलो भएपछि गर्ने हो किनकि माथिबाट तल हान्नुहुन्छ यसरी होइन माथिबाट तल हान्दा नि बडी ड्यामेज आउँछ किनकि ग्राभिटीले नि काम गर्छ तर अहिले हामी बिगिनर्स हो साइड हुक यसरी हान्न पऱ्यो ठ्याक्कै लाएर बुझ्यो नि यसरी 1 2 खुट्टा नि रोटेट गर्ने त्यो सँगसँगै पन्च नि रोटेट गर्ने तर टाउको सिधा हुनु पऱ्यो देख्यौ अब अर्को साइड हुक अब राइट साइड हुक भनेको फेरि लङ सर्ट राइफल जस्तै हो टाढा हान्ने हो किनकि हामी राइटी हो नि त पोजिसनमा बस्यो त्यसपछि घुमायो खुट्टा हेर त मेरो घुमे हेर न त्यसरी नै घुम्नु पऱ्यो तिम्रो खुट्टा नि इजी खुट्टा हेर त मेरो फेरि घुमे खुट्टा हेर त फेरि घुमे बुझ्यौ नि इजी ब्याङ कोहीले साइड हुक यसरी नि हान्छ तर मैले यसरी हान्छु किनकि मोइथाई हो नि त मोइथाईमा एल्बो हान्न पाउँछ अनि यसरी साइड हुक हानेको बेला एल्बो यसरी हान्न मिल्दैन कि गाह्रो हुन्छ कि तर यदि तिमीले यसरी साइड हुक हान्यो भने यसरी हान्न मिल्छ कि बुझ्यो नि गेट द पोइन्ट ओके अब हामी फेरि साइड हुक प्र्याक्टिस गर्नेवाला छौँ ओके लेट्स स्टार्ट द साइड हुक्स ओके ल साइड हुक नम्बर 1 साइड हुक नम्बर 2 ओके इजी फेरि पोजिसन चेन्ज
साइड हुक नम्बर 1, साइड हुक नम्बर 2, फेरि पोजिसन चेन्ज, साइड हुक नम्बर 1, साइड हुक नम्बर 2, फेरि पोजिसन चेन्ज, साइड हुक नम्बर 1, साइड हुक नम्बर 2, इजी, फेरि पोजिसन चेन्ज, साइड हुक नम्बर 1, साइड हुक नम्बर 2, बुझ्यो नि। अब हामीले ज्याब, क्रस, अप्परकट, साइड हुक प्र्याक्टिस गरियो। काम गरिरहेको छोडिदिनु नै एकछिन। बस चिन्ता बस बस भरि लगाऊ यदि तिमीले ज्याब, क्रस, अप्परकट राम्रोसँग हान्न सिकेको छैनौ भने त्यो भिडियोलाई फर्काइ हेर अनि ज्याब, क्रस, अप्परकट राम्रोसँग हान्न सक्यो। किनकि यो बेसिक फाउन्डेसन हो, यो भएन भने तिम्रो केही नै हुन्न। आजको लागि हामी यति नै राख्छौँ, सर्टै राख्छौँ, स्विटै राख्छौँ। अब चाहिँ म तपाईँलाई एउटा कम्पाउन्ड मुभमेन्ट दिन्छु, यु क्यान प्र्याक्टिस इट। द कम्पाउन्ड मुभमेन्ट इज बेसिकली कल्ड ज्याब, क्रस, अप्परकट, साइड हुक। सो बेसिकली हामी के गर्नेवाला छौँ भने ज्याब, क्रस, अप्परकट, साइड हुक कन्टिन्युसली, ज्याब, क्रस, ओके, ज्याब, क्रस, अप्परकट, इजी, कन्टिन्युसली है, ज्याब, क्रस, अप्परकट, साइड हुक, कम अन, इजी, ज्याब, क्रस, अप्परकट, हुक, ज्याब, क्रस, ज्याब, क्रस, अप्परकट, बाङ, इजी, डान्स जस्तै इजी इजी, कम अन, टेक इट लाइक ज्याब, क्रस, बाङ, इजी, बाङ, इजी, इजी, इजी। सो बेसिकली आजको कम्पाउन्ड मुभमेन्ट यही हो होइन। ज्याब, क्रस, अप्परकट हान्न सिक्यो। म मिल्छु तिमीलाई भिडियो नम्बर 2मा। भिडियो नम्बर 2मा हामी एल्बो हान्न सिक्नेवाला छौँ। त्यसपछिको भिडियोमा हामी किक हान्न सिक्नेवाला छौँ। त्यसपछि नि अलिक गाह्रो छ होइन, अलि टाइम लाग्छ। त्यसपछि हामी क्लिन्च हान्नेवाला छौँ। ल, स्टे ट्युन्ड, लभ यु गाइज।